नमस्कार, म राष्ट्रिय बिनाजु। यहाँहरु समक्ष आज मैले एउटा कविता लिएर आएको छु। यहाँहरुलाई मेरो कविता मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। यदि कसैको जीवनमा मेल खान गयो भने संयोग मात्र हुनेछ। मेरो कविताको शीर्षक छ आज मैले छोरा पाएँ। आज मैले छोरा पाएँ, मेरा घर परिवार इष्टमित्र सबै खुसी छन्, तर म खुसी छैन, किनकि म घरको जेठो छोरा हुँ। मलाई थाहा छ छोरा हुँदाखेरि पनि म किन खुसी छैन भनेर, किनकि म घरको जेठो छोरा हुँ। आज मैले छोरा पाएँ, मेरा घर परिवार इष्टमित्र सबै खुसी छन्, तर म खुसी छैन, किनकि म घरको जेठो छोरा हुँ। मलाई थाहा छ छोरा हुँदाखेरि पनि किन म खुसी छैन भनेर, किनकि म जेठो छोरा हुँ। न जिम्मेवारीबाट पछाडि हट्न सक्छु, न म आफ्नो कर्मबाट खुट्टा झिक्न सक्छु, किनकि म जेठो छोरा। मलाई थाहा छ छोरा हुँदाखेरि पनि किन म खुसी छैन भनेर। घर परिवार इष्टमित्र सबैको मन मैले बुझाउनु पर्छ। मेरो मन बुझ्ने कोही हुँदैन, किनकि म घरको जेठो छोरा हुँ। आज मैले छोरा पाएँ, सबै खुसी छन्, तर म खुसी छैन। छोराले जिम्मेवारी नबोक्न सक्छ, न हात झिक्न नै सक्छ, नबोके पनि सुख छ, नझिके पनि सुख छ। शान्ति खोज्छ मनमा, तै पनि सुख छैन, किनकि म घरको जेठो छोरा हुँ। दाजु भाइ दिदी बहिनी इष्टमित्र सबै सम्झनु पर्छ, किनकि म घरको जेठो छोरा हुँ। न कसैलाई बिर्सिन मिल्छ, न कसैलाई सम्झिरहन नै मिल्छ, न कसैलाई बिर्सिन मिल्छ, न कसैलाई सम्झिरहन मिल्छ, किनकि म घरको जेठो छोरा हुँ। छर छिमेकको मुखमा वचन, घर परिवारको जिम्मेवारीको बोध, छोराछोरीको जिम्मेवारी, श्रीमतीको साथ पारिवारिक डोरो मैले नै बाट्नुपर्छ, किनकि म घरको जेठो छोरा हो। आफ्नो खुसी त सम्झिनै पाउन्नस्, अर्काको दुःख नदेखि हिँड्नै पाउन्नस्, किनकि म घरको जेठो छोरा हो। श्रीमती च्यापे जोइटिङ्रे, घर परिवार च्यापे गोज्याङ्रे लुतुर्के। न आफ्नो खुसीले बस्न सक्छ, न अरूको खुसी नै मेरो खुसी हो भनी राख्न सक्छ। जति गरे पनि गरेकै देखिन्न, किनकि म घरको जेठो छोरा हो। सबै ठाउँमा आफैले मेसो मिलाएर लानुपर्छ। सानालाई काखा, ठुलालाई पाखा गर्न पनि पाउन्न, आफ्नो खुसी देख्न पनि पाउन्न, न श्रीमतीलाई साथ दिन